नमस्कार, खबर दिनभरमा स्वागत छ। व्यस्त दैनिकीको बेफुर्सदीबाट दिनभरका सबै खबरमा तपाईँको पहुँच नपुग्न सक्छ। चाहेरै पनि हरेक खबरबारे जानकार नहुन सक्नुहुन्छ। खबर दिनभर यस्तै खबरहरूको सङ्गालो हो, जसमा तपाईँले एकैपटक दिनभरका खबर प्राप्त गर्न सक्नुहुन्छ। सुरु गरौँ आजको खबर दिनभर। आफ्नो नयाँ नक्सामा नेपाली भूभाग नपरेको भारत सरकारको दावी, दुई देशको सम्बन्ध बिगार्ने षड्यन्त्रप्रति सचेत हुनुपर्ने भनाए। प्रतिनिधि सभा र प्रदेश सभा उपनिर्वाचनका लागि दलहरूद्वारा उम्मेद्वारी दर्ता, बागलुङमा नेकपाका शेरमान घर्तीको बागी उम्मेद्वारी। कङ्ग्रेस सांसद मोहम्मद अफताफ आलमको थुन्चेक बहस आज सकिएन, भोलि पुनः बहस हुने। बैतडीको त्रिपुरा सुन्दरीमा भव्य मेला, ललितपुरको मङ्गल बजारमा कार्तिक नाचको रमझम। मङ्सिर 14 गते हुने प्रतिनिधि सभा अन्तर्गत कास्की क्षेत्र नम्बर 2 हुने निर्वाचनका लागि विभिन्न दलले बिहिबार जुलुससहित निर्वाचन कार्यालय पुगेर उम्मेद्वारी दर्ता गरे। 10 स्वतन्त्रसहित 23 पोखरामा उम्मेद्वारी दर्ता। प्रदेशसभा सदस्यका लागि बागलुङ क्षेत्र नम्बर 2 राष्ट्रिय जनमोर्चाका उम्मेद्वार खिम विक्रम शाहीको उम्मेद्वारी दर्ता। दाङमा निर्वाचन क्षेत्र नम्बर 3 प्रदेश सभा सदस्यका लागि नेकपाकी उम्मेद्वार विमला ओलीद्वारा मनोनयन दर्ता। प्रदेश सभा सदस्यका लागि भक्तपुर 1 हुने उपनिर्वाचनका लागि 18 उम्मेद्वारी दर्ता। भोजपुरमा प्रहरीद्वारा अवैध लागु औषध गाँजा फडानीलाई तीव्रता, 204 रोपनीमा लगाइएको 8 करोड बढीको गाँजा नष्ट। प्रधानमन्त्री केपी शर्मा ओलीले तत्काल डायलासिस गर्नु नपर्ने, छातीमा जमेको पानी सुक्दै गएको चिकित्सकको भनाई। बहुप्रतीक्षित मेलन्ची खानेपानी आयोजनाले आगामी असार मसान्तसम्म पानी काठमाडौँ झार्ने। पछिल्लो पटक नियुक्त गरिएको चिनिया ठेकेदार कम्पनीले सोमबारबाट बाँकी काम सुरु गर्दै। प्रहरीद्वारा किर्तिपुरको चोभारबाट अमेरिकन पिस्तोल सहित 3 पक्राउ। पक्राउ पर्नेमा मनोज बस्नेत, देवेन्द्र भण्डारी र किर्तिपुरका सुमन खड्का रहेको प्रहरीद्वारा जानकारी। राजधानी बाहिरका मेडिकल कलेजमा अध्ययनरत करिब 300 विद्यार्थीद्वारा बिहिबार पनि काठमाडौँमा प्रदर्शन। एमबिबिएस अध्ययन गर्ने विद्यार्थीसँग अवैध रूपमा असुल गरिएको रकम फिर्ता नभएसम्म आन्दोलन जारी रहने विद्यार्थीहरूको भनाए। नेपाल विद्यार्थी सङ्घले नेपाली भूमि भारतीय नक्साबाट हटाउन माग गर्दै बिहिबार भारतीय दूतावासमा ज्ञापन पत्र बुझायो। कालापानी लगायतका नेपाली भूमि समावेश गरिएको भारतीय नक्सा सार्वजनिक भएपछि नेभी सङ्घद्वारा त्यसको विरोधमा भारतीय दूतावास अगाडि विरोध प्रदर्शन। नेपाली भूमिलाई आफ्नो नक्सामा राखेको विरोधमा चौतर्फी नाराबाजी भइरहँदा देशका विभिन्न स्थानमा बिहिबार भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको पुतला दहन। नयाँ नक्सामा दार्चुला स्थित नेपाली भूमि, लिपु लेक, कालापानी लगायतका क्षेत्र भारतमा समावेश गरेपछि विरोध। नेपालमा आप्रवासी कामदारहरूको अधिकार संरक्षण सम्बन्धी अन्तर्राष्ट्रिय सम्मेलन आयोजना हुने। कार्तिक 26 गतेदेखि 28 गतेसम्म काठमाडौँमा सो अन्तर्राष्ट्रिय सम्मेलनको आयोजना। नेपाल चलचित्र स्वर्णिम महोत्सवको पूर्व सन्ध्यामा बिरगन्जमा बिहिबार सचेतनामूलक र्याली निकालियो। नेपाल चलचित्र स्वर्णिम महोत्सवको बिहिबार नै राष्ट्रपति विद्यादेवी भण्डारीद्वारा उद्घाटन। राजपा नेपालले समाजवादी पार्टी नेपालसँग एकताका लागि छलफल तीव्र बनायो। छिट्टै नै समाजवादी पार्टीसँगको एकताको विषयलाई अन्तिम रूप दिने सैद्धान्तिक सहमति। सुदूरपश्चिम प्रदेशकी प्रदेश प्रमुख शर्मिला पन्तद्वारा बिहिबार पदभार ग्रहण। सुदूरपश्चिमेली जनताको चाहना अनुरूप आफूले नेपालको प्रचलित कानूनमा रहेर काम गर्ने शर्मिला पन्तको प्रतिबद्धता। विश्व स्वतन्त्रता दिवसको अवसर पारेर टुँडी खेल मानव साङ्लोले घेरिने। स्वच्छ खुला टुँडी खेलको लागि नागरिक सचेतना तथा जनदबाव अभियान अन्तर्गत विरोध कार्यक्रम हुने। मङ्सिर 14 गते हुने धरान उपमहानगरपालिकाको प्रमुखको निर्वाचनका लागि निर्वाचन कार्यालय स्थापना। अन्तर्राष्ट्रिय विकासका लागि युएसएडबाट नेपालले निरन्तर सहयोग प्राप्त गर्ने अर्थमन्त्री डाक्टर युवराज खतिवडाको अपेक्षा। अनलाइन गेममा प्रतिबन्ध लगाउने चीनको घोषणा, बालबालिकाको स्वास्थ्यमा नराम्रो असर परेको भनाए।
आईएस का तत्कालीन प्रमुख अबू बकर अल बगदादी की श्रीमती पनि पक्राउ। अमेरिका में सामाजिक सञ्जाल ट्विटर का दुई पूर्व कर्मचारी माथि साउदी अरब का लागि जासूसी गरेको अभियोग लगाइयो। उनीहरूमाथि साउदी आलोचक तथा अन्य दुई प्रयोगकर्ता का व्यक्तिगत जानकारी चुहाएको आरोप। गत महीना जापान में समुद्री आंधी हगिबीस आउँदा बाढ़ी में आंशिक रूप में डुबेका 10 वटा बुलेट रेललाई सेवाबाट हटाइने। रेललाई प्रयोगबाट हटाउँदा 11 करोड़ देखि 13.5 करोड़ अमेरिकी डलरसम्म क्षति हुने अनुमान। मैनचेस्टर युनाइटेडले युरोपा लीगमा बिहीबार राति सर्बियन क्लब एफके पार्टिजनको सामना गर्दै खेलमा जित निकाल्दै युनाइटेड अन्तिम 16 को यात्रा सहज बनाउने प्रयासमा। नेपाल र कुवेत बीचको विश्वकप छनोट खेल काठमाडौँमा नहुने, दशरथ रंगशाला तयार नभएपछि खेल भुटानमा सारियो। खबर दिनभर आजलाई यति नै। खबर भित्रको खबरका लागि हेर्दै रहनु होला एभी न्यूज खबर। नमस्कार।